नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरूसँग एकदम स्वादिष्ट आलुको चोखाको रेसिपी सेयर गर्न आएको छु। यसलाई निकै सहज हुन्छ बनाउनको लागि। आलुको चोखा बनाउनको लागि चाहिँ सुरुमा हामीलाई उसिनेको आलु चाहिन्छ। मैले यहाँ उसिनेको आलु लगभग आधा केजी लिएको छु र त्यसको लागि एउटा प्याज पनि लिएको छु। आलु चाहिँ हामीले जस्तो साइजको लिए पनि हुन्छ। मैले सानो साइजको आलु लिएको छु। आलु हामीलाई पुरानो आलु भन्दा चाहिँ नयाँ आलुको चोखा एकदम स्वादिष्ट हुन्छ। बनाउनको लागि पनि निकै सजिलो। प्याजलाई चाहिँ मैले स्लाइस काटेर लिएको छु। त्यस्तै लसुन पनि लिएको छु। मैले 4-5 पिस छिलेर लसुन लिएको छु। लसुनलाई चाहिँ मैले मसिनो गरेर चप गरेको छु भने प्याजलाई चाहिँ स्लाइस काटेको छु। काटिसकेपछि यसलाई हामीले त्यही आलुको भाँडामा राख्छौँ र त्यसपछि हामीले कतिको स्वादमा पिरो खान्छौँ त्यही अनुसार पिरो राख्न सकिन्छ। हरियो खुर्सानी मैले थोरै काटेर धनिया पनि राखेको छु र हामीले स्वाद अनुसार यसमा नुन राख्छौँ र हामीले चाट मसला पनि यसमा राख्नुपर्छ। चाट मसलाले निकै स्वादिष्ट हुन्छ र थोरै बिरे नुन पनि मैले राखेँ र एउटा प्यानमा मैले 2 चम्चा जति तोरीको तेल तताएर थोरै सुकेको खुर्सानी पनि राखेको छु। यसले चाहिँ एकदम स्वाद बढाउँछ चोखामा र त्यो तातिसकेपछि मैले त्यही आलुको भाँडामा राखेँ र मैले एउटा लेमनको जुस पनि लिएको छु र लेमनको जुसले पनि त्यसमै राखेँ र यसलाई हामीले मजाले माड्नु पर्दछ। मैले सुकेको खुर्सानीले चाहिँ पहिला अलि मसिनो बनाएको छु र त्यसपछि हातको सहायताले मैले यसलाई केही माडेको छु र एउटा विक्सको सहायताले मैले यसलाई अझै मसिनो हुने गरेर माडेको छु। हजुरहरूले यसलाई कोरेसोमा राखेर पनि कोर्न सक्नुहुन्छ। यस्तो नरम बनाएर मैले यसलाई माडेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो एकदम स्वादिष्ट हुन्छ। यो खानको लागि हामीले खानासँग र रोटीहरूसँग पनि हामीले यसलाई साइडमा राखेर खान सक्छौँ। यो एकदम स्वादिष्ट हुन्छ आलुको अचार। एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ भिडियो लिएर पक्कै उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हजुरहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।